होगी भन्ने खालको मैले महसुस गरेको छु। यी छोरा नाति गुनासोमा आउँछु, अलक्षेलाई सरक्षेलाई सोध्छु म, बाबु कहिले आउँछ गुनासो भन्छु। अब हलोमा आउँछ आमा भन्छन् बाबु, हेर्नु अब साउनमा आउँछ भन्नुहुन्छ, अनि फेरि असारमा आउँछ भन्दा भन्दै अहिले पनि फागुन पनि गइसक्यो। म एकल महिला छु, एउटा जस्ता बारेर एउटा थाप्रामा बसिरहेछु, पानी परिन्छ, अस्तिको असिनामा म रातभरि सुतिनँ, यस्तो दुःख भयो मलाई। अहिले यो गुनासो यो मान्छे भेला भएर यो कुरा मात्रै हो कि साँच्चै आउने? ठिक छ, धन्यवाद। प्रश्नहरू केही छन् भने यहाँहरू विनाशकारी यो भूकम्पले चाहिँ तासनास बनाएर चाहिँ हाम्रो त्यो पकेरा टोलको चाहिँ सबै चिरै चिरा भएर चाहिँ जोखिममा परेर विस्थापित भएर हामी अर्को साउको जग्गामा बसेको छौँ। त्यो 29 धुरी हामी विस्थापित भएर चाहिँ बसेको गर्दाखेरि त्यहाँको घरेरी साउसिलाहरूले मन्जुरी लिएर हाम्रो बल्ल बल्ल त्यो असारसँग त्यो मसन्तसम्म मात्रै मिति भनेर भन्नुभयो हाम्रो जाइका हाम्रो चाहिँ इन्जिनियर साहबले, र अब हामीले बनाउनै परेको भनेर त्यो पैसा लगाएर दोस्रो किस्ताले लगाएर चाहिँ डिबिसी गऱ्यौँ। त्यहाँबाट हामीले नसकेर जग्गा पास गर्न सकेको पनि छैन, साहबहरूले चाहिँ गाली गर्नुहुन्छ अब पैसा किन नदिने भनेर। अब हामीले माथिबाट आउने भन्नुभएको छ हाम्रो अध्यक्ष ज्यूले पनि, सिओ साहब आउनुहुन्छ र आज भनेर यही विषय लिएर चाहिँ मेरो दुःख गुनासो दिन भनेर आएको। हामी धेरै पीडित छौँ, अहिले फेरि असिना पानी होइन आमा भन्दै हुन्थ्यो, असिना पानीहरूले त्यो अब छाप्राहरू मर्काइसक्यो, अब त्यो उठाएर अब हामी कहाँ जाने, तासनास फेरि अर्को पनि तासनास होला भन्ने भइसक्यो, धेरै जस्तो पानी परिरहेको छ। त्यो भएको कारणले गर्दाखेरि यही गुनासोहरू चाहिँ मैले हजुरसित भएको, हामी विस्थापित भएको, हामी पकेरा टोल, हामी 29 धुरी चाहिँ हामी सार्की टोल र पकेरा टोलबाट हामी अहिले विस्थापित भएर तालको टोलमा आएर मन्जुरी लिएर छाप्रा लेख्छौँ। अब त्यो छाप्रो पनि जग्गा खरिद गरिसकिएको छ, त्यो खरिद गरिएको जग्गामा हो या होइन मैले सुनेको थप 50,000 विषयमा स्पष्ट हुन चाहे, थप 50,000 क्र्याक एरियाभित्र पर्ने मापदण्डभित्र पर्ने व्यक्तिलाई थप 50,000 दिने भनेर सुन्नमा आएको छ, तर नगरपालिकामा गएर सोध्यो भने थाहा छैन भन्नुहुन्छ। नगरपालिकाको पुनर्निर्माण के भवन निर्माणमा गएर सोध्यो भने माथिबाट केही पनि निर्देशन आएको छैन भन्नुहुन्छ, यो के हो? यो प्रश्न हुन चाहन्छु। र अर्को एउटा के छ भने सुरुको चरणमा चाहिँ लाभकारी सङ्ख्यामा नाम निक्लियो, अनि त्यो व्यक्तिले घर बनाउन सकेन, म पहिलो किस्ता लिन्न भनेर पहिलो किस्ता लिएन, अहिले म घर बनाउन सक्छु, अब चाहिँ किस्ता लिन चाहन्छु भन्दा सम्बन्धित वडाले तपाईँको पैसा फिर्ता भयो, तपाईँको नामै काट्यो, अब तपाईँले चाहिँ राहत पाउनुहुन्न भन्नुहुन्छ भने यो कारण के हो? यो स्पष्ट हुन चाहन्छु। घर पनि लडाएर नपाउने भन्ने कुरो पनि त्यति थिएन कि त्यो हाम्रो त्यो काठमाडौँमा घर पनि छैन, अन्यत्र बसोबास पनि छैन, तर भूकम्प पीडितको नाममा हामीहरूको निक्लिएको छैन, हामी किन सक्दैनजनाको त्यसो भए पनि यसको लागि के हुँदैछ यो यहाँहरूमा मैले जिज्ञासा राखेको छु। प्रगतिमा निर्माण किन हुन सकेन, अनि सहुलियत ऋण कुरा मात्र हो कि व्यवहारमा पनि लागू हुनेछ? र दुईजना दाजुभाइ छन् राम र श्याम, उनीहरूको चाहिँ दुवैजनाको काठमाडौँमा घर छ, रामले चाहिँ भोक के अरे उसले को चाहिँ राहत पाउने, त्यो श्यामले चाहिँ नभ ढाँटेर राति नै पाउँछ कि पाउँदैन? यो ब्लकले बनेका घरहरू पास गर्ने भनेर पहिला भनियो, दोस्रो किस्ता पनि दियो, र तेस्रो किस्तामा फेरि ब्लकले बनेका घरहरू पास हुँदैनन् भनेर फेरि रोकियो, यो किन होला? यसको कारण के हो? हुँदैन थियो भने किन दियो? दिने हो भने फेरि किन दिएन? अनि दोस्रो कुरो, जसलाई घरै चाहिएको थिएन उनले घर बनाएर गयो, जहाँ कि यो भूकम्पको घर भन्ने नाम राखेर गयो, जसलाई घर चाहिएको छैन उनलाई घर दिने कुरामा फेरि यो नौट्याङ्की किन? त कति वर्षसम्म चल्ने? 4 वर्षसम्म साँच्चीकै भूकम्प पीडितले नपाउने हो भने अब पनि कहिले पाउने? यो कुरा स्पष्ट आजै हुनुपर्छ। बैङ्कलाई निर्देशन तपाईँले दिएको हुँदैन, त्यो बैङ्कमा जाँदाखेरि फाइलहरू बुझाउँदाखेरि उसले के भन्छ? त्यो त हुँदैन, यो लिएर आऊ, त्यो लिएर आऊ, यो हामीले सब गुनासोको फर्म भर्न पाइन्छ कि पाइँदैन? त्यो गुनासोको फर्म पनि भर्न पाएन। अब घरमा म पनि थिइनँ, मेरो बुढी थियो, बुढीले भर्यो कि बुवाहरूले भरिदियो कि भनेको भरिएको रहेन रह, तर उनीहरूको मात्रै भरेर घर बनाएर बस्नु भएको छ। फर्कबहादुर दर्जी हो, म भूकम्प पीडित र म सुकुम्बासी दुबईमा परेको छु, किनभने भूकम्प पीडित पनि हुँ तर आफ्नो नाममा जग्गा छैन, जग्गा नभएकोले गर्दा राहतको लागि त्यहाँ घर स्थापित गर्नलाई पैसा सङ्कलन गर्नुपर्ने भयो। अब आफ्नो जग्गामा भाडा ढुक्क हुन्थ्यो घर बनाउनलाई,
मैले अगाडि यो चाहिँ तपाईँको 72 साल भन्दा अगाडिदेखि नै सुकुमवासीको फारम पटक पटक भरेर चाहिँ गर्दाखेरि अहिले यस मेलाप्चे क्षेत्रका सुकुमवासीलाई केही सुनाई भएन। उहाँ अहिले अघि अध्यक्षज्यूले पनि भन्नुभयो, तर उहाँलाई पनि हामीले बारम्बार भनिरहेका छौँ, तर माथिबाट चाहिँ कुनै निष्कर्ष ननिक्लेको हुँदाखेरि हामीलाई यसमा चाहिँ गुनासो लागिरहेछ। यो सरकारले चाहिँ केही गरिदिनु पर्यो। 57 जनाको मात्रै सम्बोधन भयो, 130 जनाको परेन। बस्न लागेको छ भनेर भनिएको थियो घर, तर कति घर छ, के गर्ने, यो विषय तपाईँले उठाउनु भएको छ। यस्तै गरेर तपाईँहरूले अर्को उठाउनु भएको विषय, हाम्रो गुनासो यसैसँग सम्बन्धित हिसाबले धेरैले उठाउनु भएको विषय छ, गुनासो दर्ता गर्नुहोस् भनेर भनियो। हामीले गुनासो दर्ता गऱ्यौँ, वडामा गएर दर्ता गऱ्यौँ, तर अहिलेसम्म पनि फेरि पछाडि चाहिँ सम्म पनि पैसा नपाउने, गुनासो सम्बन्धन नआउने, कि यो ठिक हो भनेर भन्नुभयो भने यो बेठिक हो, यो ठिक होइन। तर विगतमा विभिन्न कारणले गर्दाखेरि चाहिँ त्यसलाई नपर्ने स्थिति भयो। विगतमा वास्तवमा जनप्रतिनिधिहरू अहिले चाहिँ एकजना वडाध्यक्षले यहाँ भन्दै हुनुहुन्थ्यो, जनप्रतिनिधि नै हुनुहुन्थेन त्यतिखेर, इन्जिनियरहरू परिचालन गरियो, अनि चाहिँ तथ्याङ्क सङ्कलन गर्ने भनेर भनियो। त्यतिखेर सर्वदलीय प्रकृतिको चाहिँ एउटा संयन्त्र वा तपाईँहरूको चाहिँ सर्वदलीय हिसाबले चाहिँ सहमति गरेर यस्तो गर्ने भन्ने खालको भयो। इन्जिनियर आयो, कतिपय ठाउँमा गयो, घरसम्म पुग्यो, रेकर्ड लियो, कतिपय अवस्थामा त्यो लिएको रेकर्ड चाहिँ ट्रान्सफर गरेर पठाउँदाखेरि चाहिँ त्यो आइटी सिस्टम सूचना प्रविधिको प्रयोग गरेर चाहिँ पठाउँदाखेरि चाहिँ डाटा त्यो सिस्टमबाट पनि छुट्ने खालको अवस्था भएछ। हामीले त्यो कुरा पछि पत्ता लगायौँ, उसको आफ्नो गल्ती नहुँदा नहुँदै पनि त्यहाँबाट पठाउँदाखेरि डेटा पठाउने एउटा सिस्टम छ, जसरी हामीले फोनमा टाढा मान्छे भए पनि यहाँ सुनिन्छ, तर मान्छेकै कुरा सुने जस्तै गरेर यहाँबाट डाटा पठाउँदाखेरि कुत्रुको त्यो माथि काठमाडौँ सिंहदरबार होस् कि जिल्लामा होस् कि जहाँनिर होस् त्यहाँनिर जाने खालको व्यवस्था हुन्छ हाम्रो सूचना प्रविधिले। त्यो हुन्छ र त्यसले काम गर्छ भनेको ठाउँमा कतिपय नेटवर्कको समस्या के कारणले त्यो चाहिँ छुटेको अवस्था पनि देखियो। कतिपय अवस्थामा त्यहाँ घरसम्म पुगेर चाहिँ तथ्याङ्क सङ्कलन गर्नुपर्नेमा, त्यो सङ्कलन गर्ने ठाउँसम्म त्यहाँ पुग्ने कुरामा वा पुर्याइदिने कुरामा पनि समस्या भएको अवस्था देखियो। म इन्जिनियरको कहीँ कमजोरी कहीँ पनि छैन, एकदम पर्फेक्ट पनि भन्दिनँ। इन्जिनियरको कतिपय अवस्थामा चाहिँ आएका थिए, आउँदाखेरि उनीहरूको पनि केही कुरामा कहीँ केही चाहिँ कमी कमजोरीहरू पनि रहे, विभिन्न कारणले छुटे। यो छुटेको कुरालाई छिटो गरी छिटो सम्बोधन हुनुपर्थ्यो। अब बिचमा विभिन्न खालका चाहिँ अस्थिरताबाट पनि यो मुलुक गुज्रेको, समस्या विभिन्न खालको चाहिँ ढङ्गले पनि समस्या परेको, यी यावत कुराहरू पनि छन्, म त्यतातिर पनि प्रवेश गर्न चाहन्न। तर अब चाहिँ कुरा के भने, जनताको यो समस्या चाँडोभन्दा चाँडो समस्या समाधान चाहिँ गर्नैपर्छ, जहाँ जोसुकै कुराले भए तापनि यसमा प्राधिकरणको तर्फबाट कुनै खालको दुविधा छैन। एकजना मात्रै पनि भूकम्प पीडितको नाम छुट्यो, उसले घर बनाउन पाएन भने संसारमा जतिसुकै राम्रो कुरा होस्, उसको घरको वरिपरि अरू खालका जतिसुकै मान्छेले चाहिँ घर बनाऊ, तर एकजना मान्छेको चाहिँ घर बनेन भने त्यो व्यक्तिको निम्ति केही नै पीडादायी कुरा भयो त, उसको त घर त बनेन नि। त्यसैले म के भन्छु भन्दाखेरि, एकजना मात्रै पनि भूकम्प पीडित दाजुभाइ दिदीबहिनीको कसैको घर बनेको छैन, उहाँहरू छाप्रोमा चाहिँ र अस्थायी हिसाबले बस्नु परेको अवस्था छ भने उहाँको घर बन्ने कुरालाई सुनिश्चित गर्नुपर्छ। यसको कुनै चाहिँ अर्को कुनै छैन, त्यो बन्नै पर्छ, यसमा मेरो कुनै दुविधा छैन। त्यसमा चाहिँ त्यसको विशेष व्यवस्था मिलाउनलाई केही गरिसक्यो भने नगरपालिकामा केही भन्ने सरसल्लाह गर्नुहोस् होइन। हामीले त सबैलाई बराबर व्यवहार गर्नुपर्ने, कसैलाई चाहिँ तपाईँहरू आज जानु ठिक छ, वडामा एकचोटि तपाईँहरूको के स्थिति हो हेरौँ, तर त्यो के अरे 3 लाखभन्दा चाहिँ फरक फरक छैन। अब कुनै सहयोग इन्जिनियर पठाउनु कि अध्यक्षहरूले भन्नु, आउनुहुन्छ अध्यक्षहरूसँग सम्पर्क गर्नुहोस्, उहाँहरूले हामीलाई चाहिँ घचघचाइ हाल्नुहुन्छ अध्यक्षहरूले भन्नु पर्छ भने चाहिँ उहाँहरूले त मलाई त कहाँ छाड्नुहुन्छ, छोड्नु है है त हस् हस् सबै पुराले बेचेर खाइसकेको बाबा कुरा के हो सुने है त है। कति नम्बर वडा हो तपाईँको?